नेपाल विशेष को विशेष प्रस्तुति नेपाल टप 50 मा यहाँहरुलाई स्वागत गर्छु म सुमन न्यौपाने। नेपाल टप 50 मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजको टप 50। सांसदहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, सामूहिक राजीनामा अपराध हो, यसमा सहभागी नहुनु। नेपालमा थप 8,850 जनामा कोरोना संक्रमण पुष्टि, देशभर कुल संक्रमितको संख्या 3,94,740 पुग्यो। देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या हालसम्मकै उच्च, एकै दिन 88 जनाको मृत्यु। बालुवाटारमा महन्त राजेन्द्रले सुनाए तटस्थ बस्ने निर्णय, प्रधानमन्त्रीले विश्वासको मत नपाउने पक्का। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा राजीनामा, प्रदेश प्रमुखद्वारा राजीनामा स्वीकृत। जेठ अन्तिम साताका लागि तोकिएको विवेकशील साझा पार्टीको एकता महाधिवेशन स्थगित, महामारीको अवस्था न्यून बनेपछि पुनः मिति तय गरिने निर्णय। माधव नेपाल र ओली समूहका नेताहरूको छलफल सकियो, छलफलको क्रम भने अझै जारी रहने प्रतिक्रिया। टेलिफोन टावरमा प्राविधिक समस्या आएपछि ताप्लेजुङको घुन्सा बस्ती 2 दिनदेखि सम्पर्क विहीन, टेलिफोन नचल्दा महामारीको समस्यामा रहेका आफन्तको चिन्ता। उपत्यकाका अस्पतालहरूमा कोरोना संक्रमणको दर उच्च, ओम अस्पतालद्वारा पनि अब नयाँ बिरामी लिन नसक्ने घोषणा। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव रेग्मी सिफारिस, संवैधानिक आयोगका पदाधिकारीको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने। कमिसन नमिल्दा खोप आयातमा अवरोध गर्नु अपराध भएको माधव नेपालको भनाई, कोरोना भ्याक्सिन निशुल्क र सर्व सुलभ हुनुपर्ने माग। कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महन्त राजेन्द्रको आग्रह, सत्ताका लागि जसपा नफुटाइदिनुहोस्। पछिल्लो 10 दिन नेपालमा बसेका व्यक्ति बेलायत जान नपाउने, मालदिप्सले रोक्यो वर्क परमिट। ओलीका लागि निर्णायक बन्न नसकेपछि महन्त राजेन्द्र पक्ष तटस्थ, पार्टीलाई फुटबाट जोगाउन खोजिएको दावी। आज कानुन दिवस, न्यायमा सहज पहुँच सुनिश्चित होस् भन्ने राष्ट्रपति भण्डारीको शुभकामना। सरकारी सिफारिस बिना अक्सिजन बेच्न नपाउने स्वास्थ्य मन्त्रालयको निर्णयप्रति अफिनको आपत्ति, बिरामीको स्वास्थ्य जोखिममा पर्न सक्ने भनाई। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई छिटो विदा गर्नुपर्ने विकल्प नभएको प्रचण्डको भनाई, आगामी निर्वाचनमा माओवादी पहिलो दल बन्ने अडान। भोलि हुने संसद अधिवेशनको अन्तिम तयारी, कोरोना संक्रमित सांसदलाई मत हाल्ने व्यवस्था मिलाउने बारे छलफल। केही दिन अघि मात्र नियुक्ति भएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री पोखरेल विरुद्ध फेरि अविश्वास प्रस्ताव दर्ता, संविधान बमोजिम बहुमतका साथ नियुक्ति गर्नुपर्ने विपक्षीहरूको माग। अस्पतालमा बेड र अक्सिजनको अभाव कायमै, होम आइसोलेसनमै निधन हुनेको शब उठ्ने 2 दिन लाग्दा सेवाग्राहीलाई भने हैरानी। 3 चरणमा कार्यान्वयन हुँदै नागरिक एप, 6 महिनाभित्र थप 80 वटा नयाँ सेवा थप हुने। नेपालको आफ्नै भू उपग्रह राख्न आवश्यक अध्ययनका लागि 4 कम्पनीद्वारा प्रस्ताव, आफ्नै भू उपग्रह जडान गरेपछि रेडियो तथा टेलिभिजन सञ्चालन गर्ने सरकारको उद्देश्य। कोरोना संक्रमणको संख्या बढ्दै जाँदा नेपालमा अक्सिजनको अभाव चरम बिन्दुमा, गैर आवासीय सङ्घ नेपाल एनआरएनले 100 वटा अक्सिजन कन्ट्रक्सन उपकरण नेपाल पठाउँदै। कोरोना संक्रमित सांसदहरूले पनि मत दिन पाउने, संक्रमितको लागि छुट्टै कोठाको व्यवस्था गरिने। नेपालमा कोरोनाका कारण देशभर अक्सिजनको अभाव, अक्सिजन सहज उपलब्ध गराउन कार्यदल गठन। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान, मुख्यमन्त्रीद्वारा राजीनामा। खोजेकै अस्पतालमा बेड नपाए पनि अर्कोमा पाइने, स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमको भनाई, महामारीमा स्वास्थ्य सुरक्षा र सरकारको आदेश मान्न आग्रह। सीमा क्षेत्रमा अलपत्र परेकाहरूलाई आफ्नै खर्चमा उद्धार गर्दै हेमराज ओझा, अत्यावश्यक अक्सिजनदेखि खानासम्मको सहयोग गर्दै।
भारतमा कोरोनाको उच्च जोखिम, दिल्लीमा एक हप्ताका लागि लकडाउन थपियो। महामारीका कारण गाउँ गाउँका किसान चिन्तित, पाकेको फलफुल र तरकारी बोटमै कुहिन थाल्यो। बाटो खुलेसँगै आधार शिविरबाट उकालो लाग्न थाले सगरमाथाहरू, महामारीको अवस्थाको भने छैन चिन्ता। केही दिनदेखि सम्पर्कविहीन भएको चिनियाँ रकेट हिन्द महासागरमा खस्यो, खतरा टरेको चिनको प्रतिक्रिया। महामारीले सुनसान बनेको अन्तर्राष्ट्रिय विमानस्थलबाट आज एउटै मात्र अन्तर्राष्ट्रिय उडान हुने, उडान नहुँदा अरबौँको घाटा। भारतमा कोरोनाको वृद्धि दर उच्च, लगातार चौथो दिन 4 लाख बढी संक्रमित, एकै दिन 4091 जनाको मृत्यु। चीनमा 30 करोड व्यक्तिलाई कोरोना खोप लगाइयो। महामारी नियन्त्रणका लागि खोप एक आशाको किरण भए पनि स्वास्थ्य सावधानीलाई अपनाउनु नै सङ्कटमा स्वास्थ्य सुरक्षाका लागि उत्तम उपाय भएको महामारी नियन्त्रण तथा रोकथामका लागि चिनियाँ केन्द्रका प्रमुखको भनाई। अफगानिस्तानको काबुलमा विद्यालय बाहिर कार बम विस्फोट, विस्फोट हुँदा विद्यार्थी समेत गरी कम्तीमा 50 भन्दा बढीको मृत्यु, सयौँ घाइते। बार्सा र एथलेटिको रोकिँदा रियललाई फाइदा, बायनलाई लगातार 9 पटक बुन्डेसलिगा उपाधि। हावामा पनि कोरोना फैलिने कुरा डब्लुएचओद्वारा स्वीकार, बस्ने बाहिर नयाँ गाइडलाइन आउने सम्भावना। अस्थिर राजनीति र कोरोनाको चपेटामा सेयर बजार, नेप्से सूचक 18 अङ्कले घट्यो। भड्किलो जीवनशैली अपनाएका चिनियाँ कम्युनिस्ट नेतामाथि कारवाही सुरु, भ्रष्ट अधिकारीहरूमाथि दण्ड सजाय धेरैलाई चेतावनी। गत 24 घण्टामा पिसिआर विधिबाट 8777 र एन्टिजेन विधिबाट 73 गरी जम्मा संक्रमितको संख्या 8850 पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 504, ललितपुरमा 533 र काठमाडौँमा 3161 गरी जम्मा 4198 संक्रमण पुष्टि भएको छ। देशभरिमा 419 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 52 जनाको दुःखद निधन हुन पुगेको छ। यसअघि 26 जनाको निधन, विभिन्न स्थानमा भएको निधन यसमा समावेश गरिएको छैन। यससँगै निधन हुनेको संख्या जम्मा 88 जना पुगेको छ। 24 घण्टामा COVID-19 संक्रमण मुक्त भई 4022 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको COVID-19 संक्रमणबाट मुक्त हुने दर 76.7% पुगेको छ। आजलाई नेपाल टप 50 सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छ। बिदा दिनुहोस्। नमस्कार।